नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निम्ति न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजे। अहिले मुलुकको राजनीति नै अदालतमा पसेको छ। हाम्रो भनाई न्यायाधीशहरू नै राजनीतिमा लागे भन्ने चाहिँ कदापि होइन है। देश कता जान्छ भनेर नेताहरू, दलहरू विधि प्रक्रिया संविधान हेरेर गर्नुपर्ने हो, तर विडम्बना न्यायाधीशहरूतर्फ हेरेर गर्नुपर्ने भयो। अब फेरि पनि भन्छौँ न्यायाधीशहरू नै राजनीतिमा लागे भन्ने हाम्रो आशय होइन। उनीहरूले रहर गरेका पनि होइनन्, तर उनीहरूको हातमा राजनीति पुर्याएपछि कसको के लाग्छ त? नेताहरू नै राजनीति बोकेर अदालत पुगेपछि न्यायाधीशहरूले लिन्न भन्न पनि त मिलेन। अचम्म त के छ भने कानुनी फाँटमा लागेकाहरू, कानुन व्यवसायीहरू, पूर्व न्यायाधीशहरूले के गर्छन् थाहा छैन, तर कानुन व्यवसायी पूर्व न्यायाधीशहरूले भने के बोल्छन् भन्ने कुरा सबैलाई थाहा भइसकेको छ। किन बोल्छन् भन्ने कुरा पनि सबैलाई थाहा भएको विषय हो। आँखा चिम्म गरेर एकछिन अनुहार नहेरौँ, नाम पनि थाहा नहोस्, तर कुनै कानुन व्यवसायी र भूतपूर्व न्यायाधीशको विचार सुनौ। उनी कुन पात्र रहेछन् र कुन पार्टीका रहेछन् भन्ने स्वत प्रश्न हुन्छ। यो अकाट्य सत्य बन्दैछ यो मुलुकमा। हाम्रा कानुनी व्यवसायी र पूर्व न्यायाधीशहरूलाई संविधानको धारा दफा पढेर विचार व्यक्त गर्नु पर्दैन। आफूले समर्थन गरेको नेताको जुङ्गा कता फर्केको छ, आँखाको इसारा कतातिर छ, त्यतातिर हेरेर निर्णय गर्ने हो। यो हामीले सबैलाई भनिरहेका भने पक्कै छैनौँ, तर नेपालको कानुनी फाँटमा हुर्कँदै गएको संस्कार र चरित्रप्रति हाम्रो औँला भने सधैँ ठड्डिरहनेछ। नेपालका धेरै जनतालाई यस्तो समेत लाग्न थालेको छ कि राजनीतिक दलका इमान्दार कार्यकर्ता कानुनी फाँटमा नै छन्। राजनीतिक दलका रातो फेटा लगाएका कार्यकर्ताहरू भन्दा कालो कोट लगाएरका कार्यकर्ता नै समाजमा बिगबिगी देखिन्छन्। राजनीति पनि बिग्रियो, कानुनी फाँट पनि बिग्रियो, तर अब दुःख लाग्दो र डर लाग्दो पाटो अदालत पनि बिग्रिने हो कि भन्ने चिन्ता भने बढेको छ। फैसला यो आयो भने एक थरीलाई चित्त नबुझ्ने, त्यो आयो भने अर्को थरीलाई चित्त नबुझ्ने। प्रतिनिधि सभा विघटन सदर भए मुलुक चुनावमा जान्छ, विघटन बदर भए पुनर्स्थापना हुन्छ। यो कुरा सबैलाई क्लियर नै छ, तर यिनीहरू नै अदालतलाई जसो गर्दा पनि घाइते बनाउने छन्। यही कारण घाइते हुने तर्खरमा रहेको न्यायालयको उपचार कसले गर्छ? हाम्रो चिन्ता यही हो। मुलुकमा आस्थाका धेरै धरोहरुमाथि आक्रमण भइरहेको छ लगातार। त्यो दृश्य र दृष्टान्तहरू तपाईँ हामीले देखिरहेको हो। राजनीति पस्न नहुने र प्रवेश गर्न दिन नहुने धेरै क्षेत्रमा राजनीति पसेर भ्याइसकेको छ। सुरक्षा निकायलाई धर्मराउँदो अवस्थामा पुर्याएको छ राजनीतिले। विद्याको मन्दिर, शिक्षालयको त कुरै छाडौँ, राजनीतिक तल्लै तहबाट हाबी हुँदै गएको छ। अब भएको बाँकी न्यायालय आस्थाको यो मन्दिरलाई त राजनीतिक विवादमा नताने हुन्थ्यो, आशा चाहिँ गर्न सकिन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा। आज हामीले विविध विषयहरू उठाएका छौँ। एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। नेपालबारे भारतमा यति बेला गलत प्रचार भइरहेको छ। नेपाली स्वाभिमानमा धावा बोलेका छन् यति बेला, र यस सम्बन्धी विशेष रिपोर्ट रहेको छ। पछिल्लो पटक भारतीय जनता पार्टीबाट त्रिपुराका मुख्यमन्त्री बनेका विप्लव कुमार देवले एउटा अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले नेपाल र नेपालीको अस्मितामा यति बेला प्रश्न चिन्ह खडा गरेको छ र हाम्रो स्वाभिमानलाई नै डगमगाउने काम गरेको छ। विशेष गरी यति बेला भारतीय जनता पार्टी बीजेपी विभिन्न देशहरूमा हुनुपर्ने र बीजेपीकै सरकार हुनुपर्ने अभिव्यक्ति दिएका छन् त्रिपुराका मुख्यमन्त्रीले।
यो सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा खास गरी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईसँग टेलिफोन सम्पर्क गरेर कुराकानी गर्नेछौँ। यस विषयमा भने भूपेन्द्र छेत्री जो प्रचार विभाग प्रमुख हुनुहुन्छ हिन्दू स्वयंसेवक सङ्घका, उहाँसँग पनि हामी टेलिफोनमा यस विषयमा विस्तृत कुराकानी गर्नेछौँ। त्यसैगरी आज हामीसँग अर्को एउटा रिपोर्ट रहेको छ। हुम्लाका नागरिकहरू 12 घण्टा लोड सेडिङ सहन बाध्य भएका छन्। अति भइसके पछाडि ती हुम्लावासीहरू विद्युत कार्यालयमा घेराउ गर्न पुगेका छन्। आज हुम्लाबाट हाम्रा टिभी जर्नलिस्टले यो विशेष रिपोर्ट पनि पठाउनु भएको छ र आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यसैगरी अहिले हामीले निरन्तर कार्यक्रमहरूमा उठाइरहेको विषय र धेरै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो कार्यालयसम्म आइपुग्नुहुन्छ। मेन पावरले ठगेको र एउटा मेन पावरले ठगेको यस्तै एउटा घटना रहेको छ। त्यसको पनि हामीले फलोअप रिपोर्ट तयार गरेका छौँ। भने भन्सार कार्यालयमा कर्मचारी नै छैनन्, जहाँ 4 जना कर्मचारीको दरबन्दी छ तर कार्यालय सहयोगीको भरमा भन्सार कार्यालय चलिरहेको छ। यो रिपोर्ट पनि समावेश गर्नेछौँ र यस अलावा तपाईहरूले हामीलाई भाइबर र टेलिफोन मार्फत प्रत्यक्ष रूपमा आफ्नो समस्या राख्न सक्नुहुनेछ र सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेकपाको आधिकारिकता विवाद नमिलाई निर्वाचन आयोग निर्वाचनको कार्यक्रममा प्रवेश गर्न मिल्ला भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 37.5% अर्थात् 595 जनाले तालिमा र 63.95% अर्थात् 1011 जनाले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। यो मतलाई हेर्ने हो भने सबैभन्दा धेरै गालीमा आफ्नो मत आम दर्शकले जाहेर गर्नुभएको छ। गाली र तालीको लागि आजको विषय रहेको छ नेपालमा कोरोना संक्रमणको दर घटेकै हो त हो भन्नेले तालीमा र होइन सतर्क रहनुपर्छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एपमा गएर गाली र तालीका लागि भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। तपाईहरूले आफ्नो मत राख्न सक्नुहुनेछ, विचार राख्न सक्नुहुनेछ। हाम्रो पात्रो एप्लिकेसनमा गएर आम सार्वजनिक चासोको विषयमा र सरोकारको विषयमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ गाली र तालीको माध्यमबाट। र यति बेला तपाईहरू हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरहरू पनि रहेका छन् 67 011 2424 र त्यसै गरी हाम्रो नम्बर रहेका छन् 98 015 7 2424 मा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुन नम्बरहरूमा तपाईले हामीलाई टेलिफोन गर्दाखेरि शुल्क लाग्ने छैन र हाम्रा यी नम्बरहरू 24 घण्टा तपाईहरूको लागि खुल्ला रहनेछन्। र तपाईहरू यति बेला इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने दर्शक महानुभाव इन्टरनेटको सदुपयोग गर्दै हामीसँग जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ भाइबरबाट जोडिनको लागि 9884 011 037 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईहरूले जुनसुकै समस्या तपाईहरूको जिज्ञासा त्यसैगरी गुनासा र सम्बन्धित निकायलाई प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। अब लागौं आजको पहिलो र विशेष रिपोर्टतर्फ। नेपालबारे भारतमा गलत प्रचार र भ्रम छर्ने प्रयासहरू एक पटक मात्र होइन पटक पटक भएका छन्। पछिल्लो पटक भारतीय जनता पार्टीबाट त्रिपुराका मुख्यमन्त्री बनेका विप्लव कुमार देवले एउटा यस्तो अभिव्यक्ति दिए जसले नेपाल र नेपालीको अस्मितामाथि प्रहार गरेको छ। भारतीय गृहमन्त्री अमित शाहलाई हवाला दिँदै उनले भारतमा मात्र होइन भारतीय जनता पार्टी बीजेपी छिमेकी देशहरू नेपाल र श्रीलङ्कामा पनि विस्तार गर्दै सरकार बनाउने बताए। यो उनको अभिव्यक्ति निकै गम्भीर मात्र छैन, एउटा सार्वभौम मुलुकमाथिको प्रहार पनि हो। उनले किन यसो भने अनि के नेपालमा बीजेपी आफ्नो
वा आफू अनुकूलको सरकार बनाउन प्रयासरत छ? राजनीतिक सङ्कटमा गुज्रिरहेको नेपालमा हिन्दू धर्म स्थापित गर्ने नाममा जातीय विभेद सिर्जना गर्ने गरी भारतीय जनता पार्टी बीजेपीको माओ सङ्गठन हिन्दू स्वयंसेवक सङ्घ आरएसएस क्रियाशील छ। त्रिपुराका मुख्यमन्त्री देवको अभिव्यक्ति हचुवाको भरमा मात्र आएको हो वा बीजेपी यही डिजाइनमा सञ्चालन भइरहेको छ? यो भारत सरकार वा बीजेपीले प्रश्न पार्नुपर्छ। तर भारतमा पनि यो अभिव्यक्तिको विरोधमा विभिन्न राजनीतिक दलको प्रतिक्रिया आएको छ। नेपाल विरुद्ध भारतीय नेताहरूको हेपा प्रवृत्ति दुई देशको सम्बन्धलाई थप चिस्याउने देखिन्छ। हेरौँ यो रिपोर्ट। गएको शनिबार भारतको त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव कुमार देवले एउटा अनौठो अभिव्यक्ति दिए। भारतीय जनता पार्टी बीजेपीबाट मुख्यमन्त्री बनेका देवले उनको पार्टीले सङ्घसहित प्रान्तहरूमा सरकार बनाउँछ भन्नु कुनै अनौठो होइन, तर उनले त नेपाल र श्रीलङ्कामा पनि बीजेपीको सरकार बनाउनु पर्ने भनाइ राखे। यसमा उनको भनाइ भनेर आएन, उनले त भारतका हालका गृहमन्त्री तथा बीजेपीका भूतपूर्व अध्यक्ष अमित शाहको हवाला दिँदै नेपालमा आफ्नो दलको सरकार विस्तार गर्नुपर्ने भनाइ राखे। उनको यो भनाइले नेपालको अस्मितामाथि प्रहार गरेको छ। सुनौ उनले स्थानीय भाषामा दिएको यो अभिव्यक्ति। अरे काहे अच्छा हो गया, अभी श्रीलंका बाकी है नेपाल बाकी है। मैंने उस आदमी को बोलता है ये तो क्या ना जिसका बोलता है ये तो हो गया देश का, तो वो तो कर ही लेंगे। श्रीलंका है, नेपाल है, वहां भी तो पार्टी के लेके जाना, वहां भी जीतना है। तो जार मध्य एमन जोश एमन मानसिकता जहां पूरे दुनियाते भारतीय जनता पार्टी के निये जेते होबे और उनार राष्ट्रीय अध्यक्ष काले ही भारतीय जनता पार्टी दुनियार सबचेয়ে बड़ो पार्टी হয়েছে যেটা কমিউনিস্টের অহংকার ছিল। सीधा सीधा नेपाल र श्रीलङ्कामा बीजेपीको सरकार विस्तार हुने यो भनाइ कुनै पनि स्वतन्त्र मुलुकका लागि सह्य हुँदैन। विवादास्पद अभिव्यक्ति दिने देवको भारतमै विरोध भइरहेको छ, तर अहिलेसम्म भारतले उनको अभिव्यक्तिको खण्डन गरेको छैन, न त भारतीय जनता पार्टी बीजेपीले नै कुनै वक्तव्य निकालेको छ। भारतमा हलचल। त्रिपुराका मुख्यमन्त्री विप्लव कुमारको अभिव्यक्तिलाई त्यहाँका विभिन्न दलले गलत भएको टिप्पणी गरेका छन्। नेपालसँगको भारतको सम्बन्ध सुधारको प्रयास भइरहेका बेला यस्तो अभिव्यक्तिलाई थप कमजोर बनाउने उनीहरूको तर्क छ। कसले के भने? कांग्रेस आइले शाहको अभिव्यक्ति भनी विप्लव देवले बोलेको कुरा भारतीय विदेश नीतिमा क्षति पुर्याउने खालको भएको भन्दै विरोध गरेको छ। कांग्रेस नेत्री सुप्रिया श्रीनाथले भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा अमित शाहलाई लक्षित गर्दै भनिन्, नेपाल र श्रीलङ्कामा जननिर्वाचित सरकार छन्, लोकतन्त्र छ, तपाईहरू त्यहाँ कु गर्ने कुरा गर्दै हुनुहुन्छ, एउटा लोकतन्त्रले अर्को लोकतान्त्रिक देशमा सरकार बनाउने कुरा गर्दैछ। विप्लव देवजीले बेवकुफी कुरा गरेका छन् र यसले दुष्परिणाम निम्त्याउँछ। उनले विदेश नीतिमा भारतको ब्लन्डर पनि भनेकी छन्। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी नेता जितेन्द्र चौधरीले पनि यो मुख्यमन्त्री देवको अभिव्यक्तिको विरोध गरेका छन्। उनले संविधान र लोकतन्त्रको ज्ञान नभएको टिप्पणी गर्दै गृहमन्त्री शाहको आशयले विदेशी मुलुकको आन्तरिक मामिलामा भारतीय हस्तक्षेपको सन्देश जाने बताए। उनले भनेका छन्, जुन उपनिवेशवादका विरुद्ध भारत लडिरहेको छ केही कुरा अरूमा लाद्नु राम्रो होइन। नेपालले माग्यो स्पष्टीकरण। अमित शाह र विप्लव देवको विवादास्पद अभिव्यक्तिबारे दिल्ली स्थित नेपाली दूतावासले भारतीय विदेश मन्त्रालयसँग चासो राखेको छ। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले भारतीय विदेश मन्त्रालयको नेपाल र भुटान डेस्क हेर्ने उत्तरी डिभिजनका सहसचिव अरिन्दम बागचीसँग यसबारे चासो राखेका छन्। भारत सरकारका बहालवाला गृहमन्त्रीले दिएको अभिव्यक्ति र सार्वजनिक बोल्ने मुख्यमन्त्री देवको भनाइलाई नेपालले गम्भीर रूपमा लिएको भन्दै स्पष्ट पार्न राजदूत आचार्यले आग्रह गरेका थिए। नेपालमा आरएसएस को गतिविधि बढ्दै। यो संयोग मात्र हो वा नियत प्रष्ट छैन। भारतका जिम्मेवार नेताले दिएका अभिव्यक्ति अघि नेपालमा बीजेपीको माओ संगठन आरएसएस को गतिविधि बढ्दै गएको छ। गत माघ 24 गते नेपालगञ्जमा हिन्दू राष्ट्रिय स्वयंसेवक नेपालले सम्मेलन आयोजना गरियो। मनासाय हिन्दू धर्म प्रचारको देखिएको छ, तर भारतीय जनता पार्टी र सरकारकै जिम्मेवार व्यक्तिहरूको अभिव्यक्तिले कतै यो बीजेपीकै विस्तारका रूपमा क्रियाशील बनाइएको त होइन भन्ने प्रश्न उठाएको छ। नेपालसँग सम्बन्ध सुधारको प्रयास गर्ने भारतले बेला बखत उपनिवेशको व्यवहार गर्ने गरेको छ। भारतभन्दा धेरै पुरानो स्वतन्त्र मुलुक नेपालमा दारा नङ्ग्रा गाड्न भारत किन जहिले उद्धत रहन्छ? राजनीतिक संक्रमणमा भारतको गलत मनासाय पटक पटक झल्किने गरेको छ। नेताजीहरू मुलुक बलियो पार्न एकजुट हुने कि कुर्सीका लागि माथा पच्ची गरिराख्ने? दर्शक महानुभाव, मुलुकमा अस्थिरता छाउँदा छिमेकीले हेप्ने गरेका
परम्पराहरू प्रस्तुत छन् हामीमाझ। यसपटक पनि यस्तै हेपा प्रवृत्ति सार्वजनिक भएको छ, तर यो अति नै जस्तो देखिएको छ। नेपाल सरकारले तत्काल प्रतिक्रिया जनाए पनि यस विषयमा थप के हुँदैछ त? हामीसँग यति बेला प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा विस्तृत कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो डाक्टर साहब, भारतीय पक्षको जुन अभिव्यक्ति छ, यो अभिव्यक्ति उपनिवेशवादको उपज भन्न सकिन्छ? बेला बेलामा यस्ता खालका गैर जिम्मेवारपूर्ण र आपत्तिजनक अभिव्यक्तिहरू भारतीय पक्षबाट आउने कुरा भइरहेको छ। त्यस्ता कुराहरूको बारेमा हामीले उचित च्यानल मार्फत आपत्ति जनाएका छौँ। यस विषयमा बोल्ने व्यक्तिहरूका बारेमा उहाँहरूले स्पष्ट पार्नुपर्छ। यसले अनावश्यक रूपमा अस्पष्टताहरू प्रकट गर्छ भन्ने कुरा हामीले उहाँहरूलाई राखेका छौँ। नेपाल भारत सम्बन्धको यस्ता पाटोहरू जहिले पनि नकारात्मक कुरालाई प्रश्रय दिने हुन्छ। हामी नेपाल भारत सम्बन्ध राम्रो होस् भन्ने चाहनेहरूले दुईटा स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुकका सम्बन्धहरू जुन एकअर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्ने र पारस्परिक समानताका आधारमा सम्मानका आधारमा अगाडि बढ्ने भन्ने कुराको मान्यतामा स्थापित रहेको अवस्थामा यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्ति जुनसुकै ठाउँबाट र जोसुकैले गरेको भए पनि आपत्तिजनक हो र यसलाई हामीले यसको बारेमा स्पष्ट हुनुपर्छ भनेर औपचारिक रूपमा भारत समक्ष हाम्रा भनाइहरू राखिसकेको अहिलेको अवस्था हो। जस्तो अब हामीले जानकारी पनि पाएका छौँ, तत्काल प्रतिक्रिया जनाएको छ यो विषयलाई लिएर नेपाल सरकारले। दिल्लीस्थित खासमा नेपाली राजदूतले पनि भारतीय विदेश मन्त्रालयका अधिकारीहरूसँग भेट गर्नुभएको खबर आएको छ। प्रारम्भिक चरणमा कस्तो प्रतिक्रिया दिएको छ भारतीय पक्षले? भारतीय पक्षले अहिले हाम्रो कुरा सुनेको मात्रै छ, उताबाट केही पनि प्रतिक्रिया आइसकेको छैन। हामी उहाँहरूले यसका बारेमा भइरहेका यस्ता गैर जिम्मेवार र आपत्तिजनक कुराहरूको बारेमा उहाँहरूले स्पष्ट पार्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। जस्तो डाक्टर साहब, नेपालको जब जब यो संक्रमणकालीन अवस्था हुन्छ, राजनीतिमा भारतको यस्तो व्यवहार किन बारम्बार दोहोरिन्छ? यसलाई भारतकै व्यवहार भनेर अहिले हामीले त्यसरी इङ्गित नगरौँ। भारतीय सत्तामा रहेका जिम्मेवार व्यक्तिहरू यसमा मुचिनु भएको भन्ने आएको छ। भारतीय सरकारले स्पष्ट गरोस् भन्ने हाम्रो भनाइ रहिरहेको छ। यस्ता भनाइहरू आउनु हुँदैन र यस्ता भनाइहरू आपत्तिजनक हुन्छन्। उहाँहरूले जिम्मेवार व्यक्तिहरूबाट आएका यस्ता अभिव्यक्तिहरूको बारेमा उहाँहरूले बोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो अहिलेसम्मको। डाक्टर साहब, अहिले निष्कर्ष निकाल्ने स्थिति बनिसकेको छैन। हजुर, जस्तो अब डाक्टर साहब, अब त्यहाँका गृहमन्त्रीको हवाला दिँदै भारतले नेपालमा बीजेपीको सरकार गठन गर्नुपर्छ भनेर भन्न चाहिँ खोजेको के हुन सक्छ? भारतको जुन त्रिपुरा राज्यका मुख्यमन्त्री विप्लव देवले भारतीय गृहमन्त्री अमित शाहको नै हवाला दिएर यो भनाइ आउनु, यो भनाइ बोल्नु त गम्भीर होइन? मेरो विचारमा भारतले के बुझ्नुपर्छ भने नेपाल र भारतको इतिहास, स्वतन्त्रताको इतिहास भारतको भन्दा हाम्रो लामो छ। हामी स्वतन्त्र राष्ट्रको अस्तित्व, भारत अरूको उपनिवेश रहिरहँदा पनि हामी स्वतन्त्र राष्ट्र हौँ। त्यस्तो अवस्थाको मुलुकलाई अरू हिसाबबाट कहीँ कतै कुनै तहबाट सोचिएको छ भने त्यो अत्यन्त दुःखद र आपत्तिजनक कुरा हो। यसका बारेमा हामी प्रष्ट छौँ, हाम्रो अडान प्रष्ट छ। सरकारले यसमा सोधपुछ गरिरहेको छ। यस बेला मैले योभन्दा बढी तपाईँलाई भन्नुको त्यति उचित हुँदैन र म के भन्न चाहन्छु भने यो कुनै पनि ठाउँबाट जुनसुकै कोणबाट आएको भए पनि यो गलत छ। त्यसभित्र पनि मुख्यमन्त्री जस्तो जिम्मेवार व्यक्तिबाट यस्ता अभिव्यक्ति आउने र त्यहाँ चाहिँ उहाँले जुन किसिमको सन्दर्भ जोड्नु भएको छ त्योभन्दा माथिका जिम्मेवार व्यक्तिहरूको सन्दर्भ त्यो जोडिने कुरा चाहिँ अत्यन्त आपत्तिजनक छन्। त्यसो भएको हुनाले हामी यसका बारेमा पहिला उहाँहरूको भनाइ पर्खिरहेका छौँ र त्यो भनाइ नआइकन अथवा भनाइ आउने समय रहन्जेली हामीले त्योभन्दा बढी बोल्नु उचित नहोला। हजुर, अब तपाईँ प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार भएको हैसियतले मैले अन्तमा यो प्रश्न गरेँ। हुन त तपाईँले जानकारी गराइसक्नु भएको छ भारतीय पक्षको आधिकारिक यसमा भनाइ आउन बाँकी छ भनेर। जस्तो अब नेपालमा बीजेपीको मूल सङ्गठन आरएसएसका जुन भइराखेका पछिल्ला गतिविधिहरू त्यसको कुनै छनक पाउनु भएको छ तपाईँले? जस्तै वीरगन्जमा केही साता अघि मात्र सम्मेलन गरियो, त्यही ब्यानरमा काठमाडौँमा पनि त्यो किसिमका सम्मेलनहरू भइरहेका छन्। हामी
सबै हाम्रा छिमेकी लगायत सम्पूर्ण मित्र राष्ट्रहरूलाई के भन्न चाहन्छौँ भने नेपालको भूभागभित्र कुनै पनि अर्को मुलुकको राजनीतिक दलसित जोडिएका गतिविधिहरू गर्ने कुरा आपत्तिजनक मात्रै होइन, त्यो गम्भीर हाम्रो संवैधानिक हिसाबले, हाम्रो कानुनी हिसाबले, अन्तर्राष्ट्रिय मूल्य मान्यताका हिसाबले त्यो गलत हुन्छ र गलत छ। त्यस किसिमका गतिविधिहरूलाई अगाडि बढ्न दिनु हुँदैन र त्यस किसिमका गतिविधिहरू भएका छन् भने सरकारले त्यसलाई स्पष्ट रूपमा तिनीहरूलाई रोक लगाउनुपर्छ र त्यस किसिमका गतिविधिलाई छुट दिनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। एउटा कुरा तपाईँले बुझ्नु होला, हाम्रा स्थानीय संगठनहरूले आन्तरिक रूपमा गर्ने कार्यक्रमहरूलाई सहमति दिन सकिँदैन। हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यति बेला हामीसँग प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र यस विषयमा हामीलाई विस्तृत जानकारी गराउँदै हुनुहुन्थ्यो सरकारको तर्फबाट। यति बेला हामीसँग भारतीय जनता पार्टीको लिगेसी बोकेको भनिएको हिन्दू स्वयं सेवा सङ्घ आरएसएसका नेपाल प्रतिनिधि प्रचार विभाग प्रमुख भूपेन्द्र छेत्री टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। छेत्रीज्यू, हजुर नमस्कार। स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर धन्यवाद। अब तपाईहरुको यो संस्थाले के कस्ता गतिविधि गर्दै आइरहेको छ नेपालमा? एउटा कुरा हजुरले आरएसएससँग जोडेर बार-बार भनिराख्नु भएको छ। म एउटा कुरा स्पष्ट पार्दिन चाहन्छु यहाँ जनताहरुसँग कि हाम्रो हिन्दू स्वयंसेवक संघ नेपाल भनेर संस्था छ। यसको आरएसएससँग या फेरि हजुरले भनेको बीजेपीको माओ संगठनसँग कुनै पनि प्रकारको कुनै पनि तरिकाको क्षेत्र र उसमा संलग्नता छैन। एउटा म प्रश्न पार्दिन्छु, यो हिन्दू स्वयंसेवक संघ विशुद्ध नेपाल को संगठन हो र नेपालीहरूले चलाइराखेको संगठन हो। हाम्रो संगठन कहिले पनि तपाईको हाम्रो विचारधारा कुनै न कुनै क्षेत्रमा मिल्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर यो हजुरले बारम्बार जुन तरिकाको आज पनि मिडियामा आइराखेको छ कि यो आरएसएस को संस्था हो या थोरै सुनिदिनुहुन्छ छेत्रीज्यू? हजुर, तपाईलाई यही स्पष्ट बनाउनको लागि पनि माध्यम हुन सक्छ कार्यक्रम, त्यसकारण पनि टेलिफोन सम्पर्कमा जोडेका हौं। र मेरो प्रश्न रहेको छ, तपाईहरु नेपालमा के कस्ता कार्यक्रमहरु गर्दै आउनु भएको छ भनेर। तपाईको संस्थाको विषयमा तपाईले जानकारी पछि पनि गराउन सक्नुहुनेछ, त्यो विषयमा हामी प्रवेश गरौँला। पहिला चाहिँ तपाईले जानकारी गराइदिनुस् यति बेला टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावलाई र स्वयं हामीलाई पनि तपाईहरुले के कस्ता गतिविधि र काम गर्नुहुन्छ नेपालमा। जी जी हजुर, हाम्रो हिन्दू स्वयंसेवक संघ नेपाल भनेर जुन छ यो चाहिँ विशुद्ध सामाजिक संगठन हो। यो नेपालको भित्रै काम गर्छ र नेपालीहरूको लागि नै काम गर्छ। यो हाम्रो संगठन कुनै पनि राजनीतिक संगठन होइन र कुनै पनि नेपालको राजनीतिक पार्टीहरूसँग आबद्ध संगठन पनि होइन। यहाँ संगठनभित्र काम गर्ने र हामीले चाहिँ हाम्रो जुन मोटिभ छ संगठनको व्यक्ति निर्माणबाट नै राष्ट्रको पुनर्निर्माण हुन्छ। हामीले व्यक्ति निर्माण गर्ने हो। जसो कि हजुरको नामले स्थापित हुनुभएको छ हिन्दू स्वयंसेवक संघ। हामी खुद आफैमा हामीले स्वयंसेवक जुन यो राष्ट्रको लागि काम गर्छौँ त्यो स्थापित गर्ने हो। हामीले हजुरले हिन्दू स्वयंसेवक संघको विगतको कार्यहरू अगर हेर्दै जानु भएको छ भन्नाले त हामीले चाहिँ यो देशमा जहिले पनि विपत्ति आएको छ, जहिले पनि विपदा आएको छ, यहाँ तक कि हामीले जब के भन्छन् भूकम्पको टाइममा सबै मान्छे जब बाहिर जाँदै थिए हाम्रो संगठनका हजारौं स्वयंसेवक काठमाडौँ आएर यहाँ पे हामीले सहयोग गरिरहेका छौँ। अरू पनि हामीले अगर कुरा गर्दाखेरि हामीले चाहिँ व्यक्ति निर्माणको काम गर्छौँ। संस्कृति र धर्मलाई कसरी हामीले जोगाउन सक्छौँ, कसैले हामीले किनकि विभिन्न हामीले चाहिँ केवल हिन्दू धर्मको कुरा गरे होइन। जस्तो कस्तो हुन्छ भने ओमकार परिवार, सनातन धर्म, बौद्ध धर्म यो सबैले आफ्नो आफ्नो धर्ममा आफ्नो आफ्नो धर्मलाई कसरी चिन्हित गराउने, परिचित गराउने। छेत्रीज्यू, भूपेन्द्र सर, मूल विषयमा प्रवेश गरौँ। जस्तो तपाईले कुनै पनि हाम्रो सम्बन्ध छैन यो लगायत अनेक भनिरहँदाखेरि तपाईले सुरुमा आपत्ति पनि जनाउनु भयो विभिन्न सञ्चार माध्यमहरूमा आएका यो किसिमका समाचारहरू प्रति हाम्रो विचार मिल्दैन, हाम्रो संस्थाको कुनै पनि सम्बन्ध छैन भनेर। तर तपाईले आज भर्खरै पनि विभिन्न सञ्चार माध्यममा समाचार हेरिरहनु भएको छ भने तपाईलाई थाहा भयो होला जुन पछिल्लो आजको मात्र अपडेटमा त्रिपुराका जुन मुख्यमन्त्रीले भारतीय गृहमन्त्रीको हवाला दिँदै
जुन किसिमको अभिव्यक्ति दिए यो अभिव्यक्तिलाई तपाईँ युवा त्यसमा पनि त्यो संस्थासँग आबद्ध हुनुहुन्छ भने कसरी लिनुभएको छ? होइन यसो छ, विप्लवजीको जुन अभिव्यक्ति आएको छ विप्लवदेवजीको, उनको अभिव्यक्ति उनको सायद भारतमा अभिव्यक्ति होला, त्यो नेपालको लिएर जुन अभिव्यक्ति दिनुभएको छ उहाँले चाहिँ पार्टीगत तरिकाले अभिव्यक्ति दिनुभएको छ। नेपालमा अगर उनको विचारधाराको कुनै मान्छेले पार्टी खोलिरहेछ भने त्यो स्वतन्त्र होला, नेपालमा खोल्न सक्छ। तर चाहिँ हाम्रो हिन्दू स्वयंसेवक सङ्घलाई नै जोडेर जुन तरिकाको दुष्प्रचार भइरहेछ कि उहाँ बिजेपीको यो कोही नै यिनीहरूले गरिरहेछन्, त्यस्तो चाहिँ यो एकदम गलत हो। कुनै पनि क्योंकि हाम्रो जुन वीरगञ्जमा जुन हवाला दिनुभएको छ तपाईँहरूले, वीरगञ्जमा हाम्रो वार्षिक तरिकाले हाम्रो एउटा स्वयंसेवक सम्मेलन होला। भूपेन्द्र सर, माफ गर्नुहोला भूपेन्द्र सर, यो हामीले दिएको हवाला होइन, तपाईँ यसरी एकपक्षीय पनि जवाफ नदिनुहोस्। हजुरलाई भनेको होइन, जुन मिडियामा जुन तरिकाको यो संयोग पनि हुन सक्छ, बीजेपीको सरकार नै विस्तार हुन्छ नेपालमा भन्ने आम जनमानसको एउटा आशंका पनि हो, तपाईँ प्रश्न बनाउनुहोस्। जी जी, हजुरले म स्पष्ट के भन्छु भन्दाले वीरगञ्जको जुन कुरा हजुरले निकाल्नु भएको छ, हाम्रो यो कार्य जुन हाम्रो वार्षिक कार्य त्यसमा एउटा छ, यो कुनै आजै भएको छैन, कुनै संयोगले भएको छैन। लास्ट हाम्रो विगतको वर्षहरूदेखि यो कार्यक्रम हुँदै गइराखेको छ। त यो हाम्रो स्वयंसेवकलाई उत्साहित गर्नको लागि हामीले स्वयंसेवक सम्मेलन गराउँछौँ, जसमा चाहिँ हाम्रो जति पनि स्वयंसेवकहरू छन् उहाँ एक ठाउँमा सम्मिलित हुन्छन् नेपालभरिका। त यसमा चाहिँ हजुरले हामीलाई चाहिँ भारतीय आरएसएससँग जोडेर त हेर्नु मिलेन नि त यसलाई। भूपेन्द्र सर, तपाईले मसँग कुराकानी गर्दाखेरि पनि बताइरहनु भएको छ कुनै पनि पार्टी खोल्नको लागि स्वतन्त्रता छ, भोलिको दिनमा बिजेपीले कुनै पार्टी खोल्न सक्छ। तर तपाईँ सुन्नुस् न सर, बिजेपीको सहयोगी सरकार बनाउने भन्न खोजिएको चाहिँ के हो? बिजेपी त्यो त अब म कुनै पनि बिजेपीको प्रवक्ता होइन, विप्लवजीले जुन दिनुभएको छ उनको दिनुभएको छ, त्यो विषयमा म कसरी टिप्पणी गर्न सक्छु। तर हजुरले चाहिँ जुन तरिकाको पार्टी खोल्ने कुरा गर्नुभएको छ, अगर कुनै व्यक्तिले नेपालमा कुनै नेपाली व्यक्तिले या कुनै नेपाली सङ्गठनले होइन मलाई चाहिँ उनको विचारधारा मन पर्यो, उसले तिनको विचारधारा मन परेपछि हामीले चाहिँ त्यो विचारधारामा अगर खोल्न सक्छ भने त्यो त नेपालमा भित्र नेपालीहरूको लागि खोल्ने हो भने त्यो स्वतन्त्र छ नि त, उसमा त हामीले चाहिँ भन्न मिल्दैन। तर चाहिँ म चाहिँ फेरि अब यो विषयमा स्वतन्त्रता छ भनेर धर्ममा राजनीति गर्ने सर भूपेन्द्र सर, हजुर कुनै पनि देशमा विचार मिल्दाखेरि पार्टी खोल्न पाइयो अथवा विचार मिल्दाखेरि त्यो सिद्धान्त अनुसरण गर्न अपनाउन पाइयो, तर त्यसको मतलब धर्ममा राजनीति गरिदिने स्वाभिमान भन्ने कुरा हुँदैन सर? होइन, स्वाभिमान भन्ने तर त्यो त नेपालको लागि होला नि। अगर नेपालमा तपाईँ नेपाली होइन सर? पार्टी खोलेछ भन्नाले भूपेन्द्र सर, किनकि यहाँ चाहिँ तपाईँ पहिला नेपाली होइन र? होइन, एउटा कुरा म के भन्न चाहन्छु, जस्तो कि नेपालमा कम्युनिस्ट पार्टी पनि छ, कम्युनिस्ट पार्टी नेपालमै छैन, पुरै देशमा छ, कम्युनिस्ट विचारधाराको पार्टीहरू छन् होइन, तपाईँको विश्वमा फैलिरहेका कम्युनिस्ट विचारधाराका छन्। तर तपाईँले अब कुनै देशमा भएको कम्युनिस्ट पार्टीलाई अब नेपालमा पनि त्यो हिसाबले त चल्न सक्दैन नि त। नेपालले उसको विचारधारा अपनाउला, तर नेपालमा पनि त कम्युनिस्ट पार्टीहरू छन्। तर मैले त्यो जोड्न खोजे होइन, तर मैले के भन्न खोजेँ भन्नाले कि तपाईँको अगर विप्लवजीले के भन्नुभएको छ भन्नाले त्यो उनको अभिव्यक्ति हो, त्यो अभिव्यक्ति कुनै पनि बिजेपीले यहाँ आएर बिजेपीको कुनै पनि सङ्गठनले यहाँ आएर गर्न सक्दैन। तपाईलाई थाहा छ सर, नेपालमा पार्टी भूपेन्द्र सर, नेपालीकै हुनु। भूपेन्द्र सर, तपाईले घुमाई फिराई कुरा त्यही लगेर टुङ्ग्याउनु भयो कि बिजेपीको आस्था राख्ने यहाँ कुनै समूह छ भने बिजेपीले नेपालमा पार्टी खोल्नु कुनै नौलो कुरा होइन भनेर, किनकि पार्टीगत रूपमा यहाँ सिद्धान्त मिल्छ, विचार मिल्छ भने पार्टी खोल्ला अथवा उहाँहरूले आफ्नो एउटा संस्था खडा गर्नुहोला भनेर। मैले उहाँहरूको होइन हजुर, मैले भूपेन्द्र सर थोरै त्यस पछाडि बोल्नुहोला थोरै। भूपेन्द्र सर भने होइन, मैले नेपालमा कुनै मान्छेले पार्टी खोल्छ भने त्यो त उनको स्वतन्त्र अधिकार हो, उसले खोल्न सक्छ। नेपाली मान्छेले नेपालभित्र नेपालले कुनै पार्टी खोल्छ भन्दा, तर त्यसको यो मतलब होइन कि मैले चाहिँ तपाईँले बिजेपीले आएर यहाँ खोल्ने भन्ने कुराको विषयमा होइन सर। फेरि पनि म भूपेन्द्र सर, म तपाईलाई प्रश्न बनाउनको लागि नै म तपाईलाई अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु। जस्तो तपाईहरूले बिजेपीका केही नेताहरूसँग भेटघाट गरेको, त्यसै पनि तपाईँले समाचार हेरिरहेको छु भनेर बताइरहनु भएको छ बिहानबाट, कार्यक्रममा सहभागी भएको, जस्तो तपाईँहरूले वीरगञ्जमा निकालेको त्यो तपाईँहरूको र्याली, त्यो ब्यानर, त्यस पछाडि तपाईँहरूको त्यो वेशभूषा हेर्दाखेरि कहीँ कतै आशंका भनौँ सर अथवा संयोग भनौँ त्यो मिल्दोजुल्दो छ के सर? यो समयमा एक किसिमले देश राजनीतिक संक्रमणबाट गुज्रिरहनु, अर्कोतर्फ
भारतीय जुन त्रिपुराका मुख्यमन्त्रीको यो किसिमको अभिव्यक्ति आउनु, त्यसमा पनि गृहमन्त्रीको हवाला दिएर र नेपालमा वीरगञ्जमा अन्य स्थानमा त्यो ब्यानरमा यो किसिमको तपाईहरूको सक्रियता बढ्नु, यसलाई पनि त आम मानिसले त कहीँ कतै आशंकाको रूपमा त लिन्छन्। होइन, आशंका किन, हजुरले आशंका किन लागिरहेछ भन्दाले यो ठिकै विप्लवजीको जुन अभिव्यक्ति आयो र हाम्रो जुन स्वयंसेवक सम्मेलन 2-4 दिन पहिला भयो त्यो सँग जोडेर राख्नु भएको छ। तर म के भन्न चाहन्छु भन्दा हाम्रो यो स्वयंसेवक सम्मेलन केवल यही टाइमको लागि भएको छैन। हाम्रो विगत कई वर्षदेखि हामीले कार्यक्रम गरिराखेका छौँ होइन। त्यसमा पनि हाम्रो संस्था कुनै पनि अब क्लियर पारिदिन्छु, हाम्रो संस्था यो देश निर्माणको लागि, यो राष्ट्रको लागि कार्यरत छ र यही नेपाल राष्ट्रको लागि नै हुन्छ। म पनि एउटा नेपाली हो, म किनकि यहाँ कस्तो प्रब्लम के क्रिएट भइरहेछ भन्दाले हिन्दुत्वको नाम लिएपछि सबैले यो त बिजेपी सबै भारतको यो यस तरिका चाहिँ जोडेर गइरहेछ। तर यस्तो होइन सर। अवगत छ तपाईलाई, अवगत छ सर। संहितामा गइसके पछाडि 2062-63 पछाडि लोकतन्त्र आइसके पछाडि मात्र नेपाल धर्मनिरपेक्षमा गएको, त्योभन्दा अगाडि हिन्दू राष्ट्र नै थियो। बिजेपीले मात्र हिन्दू राष्ट्र बनाएको हो भनेर यो किसिमले नबोल्नुस्। र यो कुरा सर, जस्तो वीरगञ्जमा तपाईहरूले त्यो र्याली निकाल्दा अथवा काठमाडौँका अन्य स्थानमा तपाईहरूको सक्रियता बढ्दा तपाईँले बताइरहनु भएको छ विगत धेरै वर्षदेखि हामीले गरेर आइरहेका छौँ भनेर। यही वर्ष देखिनु, यही समयमा तपाईहरूको सक्रियता बढ्नु र त्यो वेशभूषा, तपाईँहरूको त्यो किसिमको सक्रियता, कम्तीमा झाँकी नै निकाल्नु छ, र्याली नै निकाल्नु छ भने हाम्रो मौलिक पहिचान, मौलिक पहिरन नभएको त होइन नि सर? कसरी लिनुहुन्छ भन्नुहोस् त? तपाईँ नेपाली हो नि, सुरुमा त तपाईँ नेपाली हो नि सर, आस्था जोसुकैसँग होला। हाम्रो कुरा कस्तो छ भन्नाले हामीले जुन तरिकाको हाम्रो जुन सङ्गठन 2048 सालदेखि चाहिँ नेपालमा काम गरिराखेको छ, हाम्रा अग्रजहरूले जुन तरिकाको जुन विचारधाराको अगर हाम्रो आरएसएससँगको कुनै विचारधारा मिल्छ भने जुन विचारधारामा हामीले काम गरिराखेका छौँ त्यो हामीले निरन्तर काम गरिरहेका छौँ र हामीले निरन्तर काम गर्छौँ। तर यो प्रश्न हुनुहोस् कि हामीले चाहिँ नेपाल राष्ट्र र नेपालको लागि काम गर्ने हो, हामीले कुनै पनि छिमेकी राष्ट्र या विदेशी राष्ट्रको लागि काम गर्ने होइन। हाम्रो सङ्गठनले नेपालमा हामीले, हजुरलाई थाहा होला या हजुरले कहीँ पढ्नु वा सुन्नुभयो होला, हामीले विगतको कई वर्षदेखि स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा गराइराखेका हुन्छौँ, जसमा चाहिँ हाम्रो पुरै देशभरिमा लाखौँ विद्यार्थी सहभागी हुन्छन्। हजुर होइन, त्यो सहभागीमा हामीले उसमा हाम्रो जुन किताब हुन्छ त्यसमा चाहिँ हामीले नेपालका पौराणिक, आध्यात्मिक, त्यसपछि चाहिँ नेपालका इतिहासदेखि लिएर सबै कुरा हामीले त्यसमा क्वेसन समाएका हुन्छ। त त्यहाँबाट हाम्रो प्रशिक्षित, हाम्रो त्यहाँबाट एक्जाम दिने विद्यार्थीहरू भोलि गएर यिनीहरू त राष्ट्रको निर्माण गर्छन्। त हाम्रो सङ्गठनको मोटिभ यही हो कि राष्ट्रको निर्माण गर्ने मोटिभ हो हाम्रो सङ्गठनको। सङ्गठनले मात्र होइन, आम युवाले नै राष्ट्रको योगदान गर्छन् नि, आम युवाले नै राष्ट्रलाई कहीँ न कतैबाट सहयोग गर्छन्। त्यसको लागि सङ्गठन बनाएर जाउँ अथवा सिङ्गल रूपमा युवाले काम गरौँ, त्यो त राष्ट्रको लागि नै हो। भूपेन्द्र सर, यति मात्र हामीले तपाईँप्रति अपेक्षा राख्यौँ कि भूपेन्द्र छेत्री एक नेपाली हो र भूपेन्द्र छेत्रीको कुनै पनि लेनादेना छैन है बिजेपीको सङ्गठन, स्वयंसेवक सङ्गठनप्रति। भोलि तपाईँलाई बिजेपीको एजेन्टको ट्याग नलागोस्, यति मात्र हो। बिल्कुल बिल्कुल, यसमा म बिल्कुल प्रष्ट छु। म हिन्दू स्वयंसेवक सङ्घको एउटा स्वयंसेवक हो र यो देश र यो राष्ट्रको लागि हाम्रो सङ्गठन काम गर्छ र यो देश र यो राष्ट्रको कसरी हामीले हाम्रो हिन्दू संस्कृति हुनुपर्छ त्यसमा हामी हमेसा लागिराखेका हुन्छौँ। कुनै पनि प्रकारले यो जुन तरिकाको गलतफहमी छ यो एकदम म क्लियर गर्न चाहन्छु। हिन्दू स्वयंसेवक सङ्घ नेपाल नेपालकै सङ्गठन र नेपालकै राष्ट्रको पुनर्निर्माण र नेपालकै राष्ट्रको लागि काम गर्ने संस्था हो। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। हजुरलाई पनि धन्यवाद। यति बेला हामीसँग भूपेन्द्र छेत्री जो हिन्दू स्वयंसेवक सङ्घ नेपालका प्रचार विभाग प्रमुख टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र हामीले आज विशेष रूपमा प्राथमिकताका साथ उठाएको विषय जुन बिजेपीले नेपाल लगायत श्रीलङ्कामा पनि आफ्नो पार्टी विस्तार गर्न सक्छ, सरकार बनाउन सक्छ भनेर त्रिपुराका मुख्यमन्त्री बनेका विप्लव कुमार देवले जुन अभिव्यक्ति दिएका छन्, नेपाली स्वाभिमानलाई आँच आउने गरी यस विषयमा हामीले विस्तृत कुराकानी गरेका छौँ र
यस्ता कुनै पनि विषय नेपालमा जब जब राजनीतिक संक्रमण हुन्छ त्यो अवस्थामा भारतीय तर्फबाट आउने यस्ता अभिव्यक्ति हामी कुनै पनि नेपालीको लागि सह्य हुने छैन। हामी एक सार्वभौम देशका नागरिक हौं, हाम्रो आफ्नै मौलिक पहिचान छ र हामी स्वाभिमानी छौं। अब लागौं अर्को विषयतर्फ। कति सहजै ठग्छन् है मेन पावर व्यवसायीहरूले सोझा नेपाली युवाहरूलाई। गाउँघरमा धेरैले आय आर्जनको बाटो देख्दैनन्, पाउँदैनन् र अल्छी पनि गर्छन्। जे जस्तो भए पनि धेरैको सपना भने विदेशको लोभलाग्दो रोजगारीमा नै हुन्छ। त्यही भएर उनीहरू ठाटिएर र झुक्किएर र ढाँटिएर धेरै समय खेर फालेका छन्। जे भएको चढाए र खोजखाज गरेर भए पनि लाहुरे बन्ने उनीहरूको चाहना पूरा गर्ने ठाउँ छ। यही कमजोरीले उनीहरू अघिपछि केही सोच्दैनन् पनि। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको रिपोर्ट हेरौं। उड्न आएकाहरू मेन पावरमा ताला देख्दा बेहोस। लुम्बिनी मैलाबारका यामबहादुर भण्डारीलाई 16 तारिक दुबईको फ्लाइट छ भनेर मेन पावरले फोन गरियो। घरबाट दुबई जाने भनेर मिठो सपना बाँड्दै परिवारका सदस्यहरूसँग बिदा लिएर उनी काठमाडौँ स्थित मेन पावरको कार्यालय पुगे। तर मेन पावरमा ताला लागेको देखेपछि उनी छाँगाबाट खसेको जस्तै महसुस गरे र आफू ठगिएको चाल पाए। आज मेन पावरले मलाई फोन गर्न बोलाउनु भएको थियो कि 16 तारिक फ्लाइट छ भनेर। हामीले एक पैसा लिएर आएको थियौँ, तर मेन पावर आज भागे जानुभएको छ। 20,000 पहिले हामीले 20,000 बुझाएको, जब ऊ टिकट आउँछ तब 1 लाख दिने भन्नुभएको थियो अरे। सयौं युवाको लाखौं रकम लिएर सञ्चालक फरार। यसरी रोम्बस म्यान पावरको नामबाट अनिस कार्कीले यम जस्ता सयौं युवाहरूको रकम लिएर अहिले फरार भएका छन्। दुबई र क्रोएसिया पठाइदिन्छु भन्दै उनले प्रति व्यक्ति 20,000 देखि 1 लाख रुपैयाँसम्म असुलेर फरार छन्। मेरो आफ्नो सुरुमा म आएँ, मेरो थ्रुबाट 48 जना मान्छे आएको छ क्रोएसियाको लागि। 48 जना भन्दा माथि मान्छे छ। हामीले सुरुमा तपाईँको 53,260 तपाईँको डकुमेन्टेसनको लागि भनेर पैसा लिएको छ। मेडिकलको 7,500 60,000 पैसाको खर्च भएको छ। हजुर, हामी चाहिँ क्रोएसियाको लागि गरेको थियौँ वर्किङ भिजा। अनि हाम्रो यहाँ रुपेश दाईको थ्रुबाट आएको थिएँ, उहाँले नै चिनाइदिनु भएको। अनि उहाँले चाहिँ मेडिकलको लागि यस्तो 7,000 लाग्छ भन्नुभएको थियो। अनि सुरुमा आउने दिनमै होइन मेडिकल गर्नुपर्छ भन्नुभयो। अब हामीले मेडिकल पनि गऱ्यो। अनि त्यसपछि चाहिँ आइएमए गरेर हुन्छ कि ब्याङ्कमा हुन्छ कि त्यो 22,500 बुझाउनुपर्छ भन्नुभयो। अनि आज चाहिँ हाम्रो ट्रेनिङ हुन्छ भन्नुभएको थियो, ट्रेनिङ पनि छैन। अनि यता ओपनिङ पनि गर्ने भन्ने थियो पशुपति भिजनमा, त्यो पनि छैन। आज सहजै लुटियो सोझा नेपाली युवाहरूलाई। अनिसले मेडिकल खर्च, भिसा प्रोसेसिङ खर्च लगायतका बहानामा रकम असुलेका हुन्। त्रिवेणी मेडिकल सेन्टरसँगै उनले आफ्नो कार्यालय राखेका थिए। उक्त कार्यालयबाटै उनले मेडिकल गराउँदै आएका थिए। तर अहिले मेडिकलले अनिसले आफूलाई पनि ढाँटेको आरोप लगाएको छ। यसरी गर्नुभएको छ, यो पनि आज थाहा पाएको हामीले। भनेपछि हामीलाई नै उहाँले पनि के गर्नुभयो, ब्ल्याकमेल गर्नुभएको छ। जस्तै भौचर पनि काट्नु भएको छ, हामीलाई यही अफिसको नामबाट काट्नु भएको छ। यो त हाम्रो मेडिकल हो। हेर्नुहोस् त्यहाँ कसरी भयो भन्नुहुन्छ भने त्यो अफिस चाहिँ हाम्रो अफिस हो भनेको हाम्रो यो मेडिकलको फ्ल्याट हो। तर जस्तै यहाँ आएर कसैले म बस्छु भने हाम्रो त वेटिङ एरिया हो नि त, हुन्छ नि मेडिकलमा होइन। त्यहाँ बस्दाखेरि उहाँले डिल चाहिँ तपाईँको उहाँहरूसँग गर्नुभएछ है। उहाँहरूलाई यो मेरो अफिस हो भन्दा उहाँहरूलाई विश्वास गर्नुभएको थियो। रकमसँगै पासपोर्ट पनि गुम्यो। पैसासँगै पासपोर्ट समेत अनिसलाई बुझाएका सयौं युवाहरू अहिले अलमल्लमा परेका छन्। ऋण सापटी गरेर बुझाएको पैसा र पासपोर्ट लिएर अनिस फरार भएपछि सयौं युवाहरूको विदेश जाने सपनामा तुषारापात भएको छ। हामीले अनिस कार्कीको मोबाइल नम्बर 98 425 19 291 र 98 00 96 76 21 मा सम्पर्क गर्न खोज्दा मोबाइलको स्विच अफ छ। दर्शक महानुभाव, सरकारले मुलुकमै रोजगार दिलाउने भन्दै वैदेशिक रोजगारको आकर्षण घटाउने दाबी गर्दै आएको छ। तर विदेश जानुपर्ने बाध्यताबाट युवाहरू मुक्त हुन सकेका छैनन्। युवाको नियतिमा कुठाराघात गर्दै दलालहरूले फसाउने गरेका छन्। यस्तो समस्या आउन नदिन सरकारी पहल खोइ। हामीसँग यति बेला वैदेशिक रोजगार विभागका सूचना अधिकारी टिकामणि न्यौपाने टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। न्यौपाने सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब यो बारम्बार ठगिने क्रम अझै बढिरहेको छ। यसलाई चेतनाको अभाव भनौँ या तपाईहरूको प्रचार प्रसारण गर्नको लागि कमजोरी, के भनेर बुझौँ सर?
अब यसलाई चाहिँ दुवै पक्षलाई नै दोष दिनुपर्छ भन्छु म चाहिँ प्रष्ट कुरा भन्दा एकातिर आम नागरिक आम समुदाय नेपालमा बसोबास गर्ने सम्पूर्ण व्यक्ति समुदायहरूमा चाहिँ जसरी पनि विदेश जानुपर्छ भन्ने मान्यता अनि अर्काको देखो सिको देखा सिखी गर्ने प्रचलन र अशिक्षा र बेरोजगारीको स्तर यी सबै कुराले एउटा समाजमा चाहिँ जरो गाडेको छ विदेशको मोह। अर्कोतिर हाम्रो सरकारी प्रयासहरू पनि फितला छन्, प्रयासै नभएको भन्ने होइन र गरेका प्रयासहरू चाहिँ प्रभावकारी रूपमा नहुन सक्दाखेरि अब यस्ता ठगी प्रवृत्तिहरूलाई मौलाउनलाई बल पुगेको पाइन्छ। हजुर, जस्तो अब यो पछिल्लो समय हाम्रो कार्यालयसम्म पुग्नु भएको थियो केही दाजुभाइहरू, यो रोम्बस मेन पावरले करिब 200 जनालाई क्रोएसिया र दुबई लैजाने भन्दै ठगी गरेको छ। यो विषयबारे यहाँलाई जानकारी छ सर? विभागमा यो विभिन्न शाखा अथवा शाखाको प्रकृति अनुसार काम कारबाहीहरू हुने गर्दछन्। जस्तै व्यक्तिगत रूपमा ठगी गर्ने अथवा संस्थागत रूपमा ठगी गर्ने र अन्य प्रकारको ठगीको केसहरू र अरू समस्याहरू पनि आउँछ। त्यसो हुँदाखेरि यो ठ्याक्कै मैले मेरो शाखामा नपरेको हुँदाखेरि मलाई नाम चाहिँ अहिले याद भएन, तर अधिकांश ठगीका केसहरू आउँछ। यही हो भनेर चाहिँ मैले अहिले भन्न सक्दिनँ, तर आएको हुनसक्छ हाम्रोमा। जस्तो सर अब यो क्रोएसिया, माल्टा, साइप्रस लगायत युरोपियन मुलुकमा पनि काम लगाइदिने प्रलोभन देखाइरहेका छन् धेरै एजेन्टहरूले, धेरै मेन पावरहरूले, र यसो हेर्दाखेरि अलिकति पढे लेखेका जान्ने बुझ्ने ती व्यक्तिले पनि ठगिरहेका छन्। नेपालीहरू झुकिएका पनि छन्। के छ यी देशहरूमा प्रावधान अथवा श्रम स्वीकृति के छ तपाईँहरूसँग यो सरकारी आधिकारिक जानकारी? त्यो तपाईँले भन्नुभएको माल्टा, क्रोएसिया लगायत युरोपका ती देशहरूमा श्रम स्वीकृतिको लिएर जाने प्रचलन छ पहिलेदेखि नै र आधिकारिक रूपमै लाने गरेका पनि हुन्। तर अब कतिपयले अब त्यस्तो गलत ढङ्गले अब नभएको हामीबाट पूर्व स्वीकृति नै नलिएको विषयलाई लिएर प्रचार प्रसार गरेर व्यक्तिहरूसँग ठगी गर्न सक्ने सम्भावना पनि छ। किनभने यहाँ समाजमा विभिन्न उद्देश्यले विभिन्न नाममा मानिसहरू गइरहेका छन् र मेन पावरकै कुरा गर्दा पनि धेरै व्यवसायीहरू आफ्नो व्यावसायिक नैतिकता र आचरणभित्र नरहेर एउटा ठगीको धन्दामा पनि अब अरूलाई प्रयोग गरेर वा आफै इन्भल्भ भएर पनि गरिराख्नु भएको भन्ने हामीले पाएको छौँ। यदि हामीलाई त्यस्तो सूचना जानकारी अथवा उजुरी गुनासो कहीँबाट कतैबाट आउँछ र सप्रमाण हामीले भेट्यौँ भने, हामी अनुगमन गर्ने बेला पनि भेट्यौँ भने हामीले उहाँहरूलाई कारबाही अवश्य गर्नेछौँ। त्यसमा कुनै पनि विभागले त्यसमा कम्प्रोमाइज गर्दैन र अहिलेसम्म गरिरहेको पनि छ। हामीले आएका उजुरीहरूको अब सकेसम्म छिटो फर्स्युट गरेर निपटारा गर्ने कामहरू गरिरहेको छौँ। अब नेपाली युवाहरू ठगिने क्रम बढ्दो छ, यसप्रति विभाग सचेत बनोस्, सजग बनोस् र आफ्नो कार्यलाई अझ सक्रियताका साथ देखाओस्, युवाहरू ठगिनबाट जोगिउन्, यही अपेक्षा गर्छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यति बेला हामीसँग वैदेशिक रोजगार विभागका सूचना अधिकारी टिकामणि न्यौपाने जोडिनु भएको थियो। पछिल्लो समय रोजगारीको सिलसिलामा विभिन्न श्रम स्वीकृति नै नभएका देशहरूमा समेत दलालहरूले पठाइदिन्छु भन्दै आकर्षण रोजगारीको प्रलोभन देखाउँदै धेरै युवाहरूलाई ठगिरहेका छन्। र तपाईहरू पनि यति बेला दर्शक महानुभाव टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्नो घर, आफू, टोल छिमेकमा यो किसिमको कुनै पनि व्यक्तिले देखाएको प्रलोभनमा वैदेशिक रोजगारीको सपना देखाउँदैमा नफस्नुहोला। आफू सजग र सचेत रहनुहोला। कुनै पनि वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ भने तपाईहरू एक पटक मात्र होइन, 1000 पटक सोच्नुहोला र तपाईहरूले पैसा दिँदा त्यसैगरी त्यो देशमा जान खोज्दाखेरि कुन कामको लागि हो भनेर सम्पूर्ण कुराहरू हेर्नुहोला र त्यसपछाडि प्राविधिक काम सिक्नुहोला र पैसा दिँदा कम्तीमा पनि तपाईहरूले त्यो पैसाको आधिकारिक कागजात लिनुहोला। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागौँ अर्को विषयतर्फ। 4 कर्मचारीको दरबन्दी, तर वर्षको 1 महिना मात्र खुल्ने मुगुको एक मात्र अन्तर्देशीय भन्सार नाकाको राजस्व सङ्कलन भने शून्य छ। सरकारी ढुकुटीमा पनि एक सुक्को चढ्दैन। एक नायक सुब्बा र एक खरिदार कता बस्छन् थाहा छैन,
तर 2 जना कार्यालय सहयोगी भने वर्षमा एक पटक नाका पुगेर वर्षभरिको तलब सदरमुकाममा बसेर खान्छन्। तर त्यही 1 महिना खुल्दा पनि नेपाल र चीन बीच हुने कारोबार हेर्दा जिब्रो टोक्नुपर्ने अवस्था देखिन्छ। तर गत वर्ष र यो वर्ष त्यो भन्सारबाट 1 रुपैयाँ राजस्व पनि जम्मा नभएको लेखा नियन्त्रकको कार्यालयको ढड्डा पल्ट्याउँदा देखिन्छ। मुगबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौं। कार्यालयका लागि लाखौं रकम तर राजस्व शून्य। मुगुको नाक्चे लाग्ना भन्सार कार्यालयका लागि भने 1 जना नायब सुब्बा, 1 जना खरिदारको र 2 जना कार्यालय सहयोगीको व्यवस्था सरकारले गरेको छ। र यो भन्सार कार्यालयको व्यवस्थापन तथा सञ्चालनमा वर्षेनी लाखौं रकम विनियोजित भएको देखिन्छ। तर दरबन्दीमा व्यवस्था गरिएका 1 नायब सुब्बा र 1 खरिदार कता छन् थाहा छैन। तर 2 कार्यालय सहयोगी भन्सार क्षेत्रमा नभई सदरमुकाममा भेटिने गरेका छन्। यो भन्सार कार्यालय नियमित सञ्चालन नहुने र सिजनल रूपमा कि भदौ कि असोज महिनामा मात्र सञ्चालन हुने गरेको छ। अन्य भन्सार कार्यालय जस्तो सरकारले लक्ष्य अनुसार राजस्व नउठ्ने हुँदा यो भन्सार कार्यालयबाट राजस्व गत वर्ष र यो वर्ष 1 सुको समेत नउठेको कोष तथा लेखा नियन्त्रण कार्यालय मुगुका कार्यालय प्रमुख लक्ष्मी चन्द्र हमाल बताउँछन्। गत साल चाहिँ लकडाउनको कारणले चाहिँ नाका खोलेन, नखोलेपछि चाहिँ राजस्व त्यति प्रभावकारी र उठ्न पनि सकेन। र अहिले अब के हुन्छ त्यसको लागि धेरै थुप्रो राजस्व त उठ्दैन होला। अब के थोरै व्यापारीहरूले अब आवत गर्ने लिने छोटी भन्सार भएको कारणले एकदम सर्टेन पिरियडमा मात्रै खुल्ने भएको हुनाले राजस्व त केही उठ्छ होला, तर त्यति सरकारको लक्ष्य अनुसारको राजस्व उठेको चाहिँ पाइँदैन। कारोबार भने 1 महिनाको नै जिब्रो टोक्नुपर्ने। विशेष गरी यो नाका प्रत्येक वर्षको भदौ या असोज महिनामा सञ्चालन हुन्छ। नाका खुल्दा चीनबाट दैनिक उपभोग्य वस्तु, खाद्यान्न, मदिरा, लत्ता कपडा, खसी बोका आयात हुन्छ भने नेपालतर्फबाट जुम्ली मार्सी, चामल, जडीबुटी, यासा गुम्बा लगायत महत्त्वपूर्ण जडीबुटी, काठ, घोडा लगायत अन्य सामान निर्यात हुने गरेको मुगम कामारोङ गाउँपालिकाको रेकर्डमा देखिन्छ। तर यत्रो कारोबार हुँदा पनि राजस्व भने 1 सुको पनि जम्मा नहुनु आश्चर्यको पक्ष बनेको छ। जिल्ला प्रशासन कार्यालय नै बेखबर। भन्सारमा खटिएका कर्मचारीबारे जिल्ला प्रशासन कार्यालय मुगु नै बेखबर झैं देखिएको छ। नाकामा नियमित रूपमा कर्मचारी बस्न नसक्ने भएकाले 2 ठाउँ कार्यालय राखिएको हुन सक्ने प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर शिवाकोटीको भनाइ छ। भौगोलिक रूपमा यहाँको हिमाली जिल्लाको समस्याको कारण त्यहाँ सधैँभरि रहन सक्ने र बस्न सक्ने हुँदैन र त्यहाँ रहन बस्न नसक्दाखेरि स्वाभाविक रूपमा सदरमुकाममा जहाँ हामी त्यहाँको आम मानिसहरू पनि बसोबास तलतिरै झर्ने बेला हुन्छ। यो हिउँद र हिमपातको सिजनमा तलतिरै झर्ने अवस्था छ। सोही बमोजिम अब कर्मचारीहरू पनि त्यहाँ बस्न नसक्दाखेरि उसले जिल्ला छोड्न नमिल्ने हुँदा जिल्ला सदरमुकामसम्म आएर बस्ने गरेका हुन सक्छन्। त्यसमा चाहिँ कार्यालयको आफ्नो कार्य प्रकृति अनुसार पनि निर्भर गर्ने हुन्छ। 2 ठाउँ तिर्छ भन्सार कार्यालयले घर भाडा। भन्सारले कार्यालय सञ्चालनका लागि सीमा नाकामा रहेको मुगु गाउँमा 1 घर र सदरमुकाम गमगढी बजारमा 1 घर भाडामा लिएको छ। दरबन्दी अनुसार नायब सुब्बा र खरिदार नहुँदा जिल्लामा बस्दै आइरहेका 2 जना कार्यालय सहयोगीले जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालयबाट नियमित तलब भत्ता खाँदै आइरहेका छन्। दर्शक महानुभाव, नाकामा नपुगी सदरमुकाममा बसेर तलब खाने कस्तो मजाको जागिर हो। राज्य कोषको चरम दुरुपयोग हो कि होइन, यो त हामी आफैलाई छर्लङ्ग रिपोर्ट हेर्दा नै थाहा हुन्छ। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा प्रमुख जिल्लाधिकारी चन्द्रबहादुर शिवाकोटी जोडिनु भएको छ। सिडो साहब नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्ते। अब यो वर्षको 1 महिना मात्र खुल्दो रहेछ त्यहाँको भन्सार कार्यालय। 1 महिनामा पनि नेपाल चीन बीच ठुलो व्यापार भएको भनेर स्थानीयले भन्छन्, तर राजस्वमा 1 पैसा पनि जम्मा हुँदो रहेनछ। किन होला? अब यो विषयमा त यहाँले हामीसँग भन्दा पनि भन्सार विभागसँग बुझ्नु राम्रो होला। यहाँलाई जानकारी के होस् भने यहाँ भन्सारको एउटा नाका छ, त्यसको लागि कार्यालय स्थापना गरिएको छ। त्यसको लागि 2 जना कार्यालय सहयोगी, 1 जना नासु र 1 जना खरिदारको जम्मा 4 जनाको दरबन्दी सहितको एउटा कार्यालय रहने व्यवस्था रहेछ। तर अब यति बेला
सम्बन्धित ठाउँमा जहाँ यहाँले कार्यालय भन्नुहुन्छ त्यो ठाउँमा जो कोही पनि रहन सक्ने अवस्था छैन। यो हिमाली जिल्ला दुर्गम जिल्लाको समस्या नै यही हो कि यो हिउँदको सिजनमा यो सिजनमा कोही पनि माथि मानिसहरू पनि बस्दैनन् र सदभर तल गमगढी र त्योभन्दा तल जुम्ला हुँदै काठमाडौँ सबै बसोबास गर्ने भए हुनाले यति बेला त्यहाँ मानिसको बसोबास पनि खासै नहुने हुँदा सबै नै तलतिर बस्ने गरेको हो र यसको विशेषतया अब बर्खाको समयमा अलिकति यो जडीबुटी टिप्ने र मानिसहरूको बसोबास रहने बेला भएपछि सम्बन्धित ठाउँमा कार्यालय स्थापना भएर कार्य सुचारू गर्ने प्रचलन रहँदै आएको भन्ने बुझियो र त्यही अनुसार काम भइरहेको हुन्छ। हजुर, अब जस्तो यो भूगोलको कारणले मात्र हो कि अब त्यहाँ कर्मचारी नै परिपूर्ति नभएका हुन्? होइन, मैले नि भने 4 जनाको दरबन्दी हो, 2 जना कार्यालय सहयोगी अहिले छन्। अहिले कार्यालयमा कर्मचारीहरू 2 जना नासु र खरिदारको पदपूर्ति हुन नसकेको। अब मानिसहरू स्वाभाविक रूपमा एउटा त काम नभएको ठाउँमा आउन सक्ने कुरा नै भएन। दोस्रो, यति बेला दरबन्दी न्यूनताको कारणले परिपूर्ति नभएको भन्ने बुझेको छु मैले सम्बन्धित भन्सारबाट विभागबाट। अब रह्यो प्रश्न 4 जनाको दरबन्दीमा अरू कुनै ठाउँबाट पनि पदपूर्ति गर्नको लागि सकिन्थ्यो कि भन्नको लागि पनि यहाँ 24 घण्टा मतलब 12 महिना खुल्ने नाका पनि होइन। यो मान्छेहरूको आवत जावत बसोबास व्यापार व्यवसाय पनि हुने ठाउँ पनि नभएको कारणले अब त्यत्तिकै बस्नुभन्दा बरु त्यहाँ चाहिँ पदपूर्ति नहुँदा नै हुन्छ भन्ने सोचाइ पो हुनसक्छ कि अब त्यो विषयमा त्यति जानकारी त भएन। त्यसैले यस विषयमा चाहिँ अब सम्बन्धित निकायहरूमा बुझ्दा राम्रो हुन्छ। हामीलाई जानकारी पाएसम्म यही नै हो अहिलेको अवस्था। हामी सम्बन्धित व्यक्तिहरूसँग पनि यो विषयमा कुराकानी गरौँला। जस्तो अब त्यो सीमा नाका त्यसमा पनि अब वर्षमा एकचोटि खोल्दाखेरि त्यहाँ जडीबुटी लगायत अन्य वस्तुहरूको आयात निर्यात गर्दाखेरि राम्रै रकम पनि जम्मा हुन्छ भनेर स्थानीयले भन्छन्। तर 1 रुपैयाँ पनि जम्मा नहुँदाखेरि त्यहाँको जुन भौतिक संरचनाको भाडाहरू कसरी तिरिरहेका छन्, कार्यालयको भाडाहरू? अब यस विषयमा कति राजस्व उठेको छ, कति उठेको छैन, कति जम्मा भएको छ, यस विषयमा हामीले पनि खोजी गरेका छैनौँ र हामीलाई जानकारी त्यति थाहा पनि नहुन सक्छ। सम्बन्धित निकायमा बुझ्नु उपयुक्त होला। अब रह्यो कार्यालय स्थापनाको सवालमा त्यहाँ चाहिँ अब त्यो सिजनल अफिस नै हुन सक्ने सम्भावना देखियो। किन भन्दा अब यो अहिलेको सिजनमा त्यहाँ कार्यालय स्थापना गरेर त्यहाँ यो भन्सारको मात्रै मान्छेहरू 4 जना मान्छे बस्न सक्ने अवस्था रहेन। सम्बन्धित गाउँकै मान्छेहरू त्यहाँ बस्दैनन्। यति बेला सबै तलतिर झरेको छन् भने भन्सार नाकाको मात्रै कर्मचारी त्यहाँ बस्न सक्छन् भन्ने कुरो भएन। त्यसैले अब समय अनुसार अब आगामी दिनमा यो गर्मीको सिजन सुरु हुने बित्तिकै जब मानिसहरू गाउँमा बसोबास हुन थाल्छ, व्यापार व्यवसाय हुन थाल्छ, तब त्यो ठाउँमा स्थापना गरिएको कार्यालय पुनः स्थापित भएर काम गर्न सुरु गर्छन्। त्यो नै प्रचलन रहँदै आएको छ हिजो पहिलादेखि नै। अहिले पनि त्यसै गरी कार्यालय सञ्चालन हुने जानकारीमा आएको छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। हस्, थ्याङ्क यू। हस् दर्शक महानुभाव, यति बेला हामीसँग चन्द्रबहादुर शिवाकोटी जो मुगुका प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यहाँ स्थानीय बासिन्दाहरू पनि बसोबास गर्न नसक्ने र वर्षमा एकचोटि मात्र भन्सार कार्यालय खुल्ने उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला हामीसँग हाम्रा कोही दर्शक भाइबर मार्फत जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म दोहा कतारबाट। दोहाबाट, यहाँको शुभ नाम? रामबाबु सहनी। रामबाबुजी जी, तपाईले के कस्तो समस्याको कारण हामीलाई सम्झाउनु भयो? सर हाम्रो यस्तो समस्या छ के सर, मैले 1 साल पहिला त्यो दोहा कतारमा आएको थियो र त्यो कामको सिलसिलामा काम हामीहरू खोज्नको लागि खोज्दै थियो। हामी फ्री भिसामा आएको थियो के सर। त्यसपछि त्यो सिराहाको एउटा सुरेन्द्र यादव र धरानको विशाल सिडेल र विराटनगरको तुलसी मगर भन्ने 3 जना एजेन्ट हामीहरूलाई भेट्नु भयो।
कि सर हामीहरू तपाईँहरूको काम लगाइदिन्छु रसला पान ग्यास प्लान्टमा 2800-500 स्यालेरी छ। मैले भनेको सर तपाईँहरूको झुटो हुनुहुन्छ, पैसा लिएर हामीहरूलाई काममा लगाउँदैन, यस्तो नगर्नु। तिनीहरूले भन्छ होइन सर हामीहरू तपाईँ कतिजनालाई काम लगाइसकेछौँ, तपाईँहरूलाई पनि लगाइदिन्छु काम। पहिला 1 लाख रुपियाँ लाग्छ इन्सुरेन्स बनाउनको लागि, त्यसपछि तपाईँको अफर लेटर आइसकेपछि फेरि तपाईँको 1.5 लाख रुपियाँ लाग्छ। पर मान्छेसँग 2.5 लाख रुपियाँ लागतले तपाईँहरूको रसला पान ग्यास प्लान्टमा काम लगाइदिन्छु। हामीहरूले यस्ता गर्दै गर्दै पहिला 1 लाख रुपियाँ दियो, त्यसपछि त्यसले सफर लेटर दियो, त्यसपछि फेरि 1.5 लाख रुपियाँ दियो। दिँदै हामीहरूलाई सबैजनालाई जम्मा गरेर सहनिया भन्ने ठाउँमा हामीहरूको लग्यो। त्यहाँ लगेर 2 महिना खाना खुवायो र ट्रेनिङ पनि गरायो र त्यहाँबाट हामीहरूलाई वापसी गरिदियो। र त्यसपछि हामीहरूले भने कि पैसा दिनु, पैसा काम भएन भने पैसा दिनु। हामीहरू चेन्ज पनि लिइसकेछौँ, अब न घरको न घाटको कहीँ हामीहरूको कामै छैन। अब तिनीहरूले भन्छ 2-4 दिन पर्खनु, हामीहरू सबैजनालाई पैसा दिइहाल्छु, काम भएन भने मुस्किल छैन। मैले भने हुन्छ सर पैसा दिइहाल्नु, हामीहरू घर बेचेर ऋण काटेर तपाईँहरूलाई पैसा दिएछु 2.5 लाख रुपियाँ। त्यसले भन्छ ठिक छ 2-4 दिन पर्खनु, खानासाना म खुवाउँछु। त्यसपछि त्यसले बिचमा 2-3वटा नाटक गरिदिनु भयो। नाटक गरेर त्यो सुरेन्द्र यादव सिराहा जिल्लाको छ र विराटनगर धरानको विशाल सिडेल, तिनीहरूले के गरेर एकजना त्योबाट टाप भयो। त्यो विशाल सिडेल नाम भने मान्छे धरानको त्यो टाप भयो यहाँबाट दोहाबाट। त्यसपछि हामीहरू गएर त्यो विराटनगरको तुलसी मगर र सिराहाको सुरेन्द्र यादवलाई जी भन्नुहोस्। अब तपाईँ जस्तै अन्य कतिजना साथीहरू हुनुहुन्छ जसलाई ती एजेन्टहरूले त्यहाँ विदेशमा पनि लुट्न भ्याए, तपाईँहरू कसरी बसिरहनु भएको छ अहिले? सर हामीहरू धेरै प्रब्लममा छौँ, धेरै पीडितमा छौँ। न कसैको आइडी लागेछ, न कसैको के छ। अब त्यतिकै घर पनि यहाँ कोरोनाको महामारी पनि छ, त्यस्तै जान पनि सक्दैन। के कसरी गर्ने, पैसाले ऋणले पनि डुबायो। यिनीहरूले झुठा मान्छे मलाई त्यो विशाल सिडेल नाम भने 22 लाखको चेक पनि दिनुभयो र पैसा त्यो चेकमा हालेन। त्यो सुरेन्द्र यादव त्यो सिराहा छोडेर त्यो जयनगर बेला छैन त्यहाँ आफ्नो सारू उहाँको गएर चोडेर बसिसकेछ र मैले घरबार बेचेर सबैजनालाई पैसा मैले दिइसकेछु सर। 36 लाख मेरो लस भयो। यहाँबाट 6 लाख कमाएर दियो र 36 लाख घरबारी बेचेर सबैजनाको मैले व्यवहार क्लियर गरिदिएछु सर। म धेरै पीडित छु, धेरै प्रब्लममा छु। सधैँ त्यो भन्छ विशाल सिडेल आज दिन्छु भोलि दिन्छु र तर पैसा दिँदैन सर। अब के कसरी गर्नुपर्छ तपाईहरुसँग मैले यसैको लागि जोडेको छु। के हेल्प हुन्छ रामबाबुजी गरिदिनु जी। अब तपाई बाहेक कतिजना साथीहरू त्यहाँ हुनुहुन्छ? तपाईहरुले कतार स्थित नेपाली दूतावासलाई एम्बेसीलाई यो समस्या सुनाउनु भएको छ कि छैन? सुनाएछु सर। त्यो एम्बेसीले के गरिदियो, हामीहरूलाई कागज बनाइदियो के त्यो परराष्ट्र मन्त्रालयमा जानु, त्यो विशाल सिडेलको घरमा जानु, त्यसले पैसा दिन्छ। परराष्ट्र मन्त्रालयमा पनि गयो, त्यहाँबाट पनि स्वीकृति गरिदियो र स्वीकृति गरेर विराटनगरको त्यो विदेशी रोजगार विभाग छ त्यहाँ पनि हामीहरू जानुभयो। तर त्यहाँ गएर त्यो विशाल सिडेल नाम भनेको त्यो अरू पनि कारोबार गरेछ। त्यसको मम्मीलाई समातेर त्यहाँ राखे थियो। तिनीहरूले समातेर त्यो बेला हामीहरू पनि त्यहाँ पुग्यो र त्यसको मम्मी हामीहरूलाई कागज बनाइदियो कि 1 महिना पछि म सबैजनालाई पैसा दिइहाल्छु। तर पैसा दिएन सर। के अब के कसरी गर्नुपर्छ? त्यो विराटनगर विदेशी रोजगार छ त्यहाँ पनि हामीहरू पुगे थियो। रामबाबुजी तर त्यसले जी अब तपाई लगाए तपाईको साथीहरू सुरक्षित रहनु होला, आफ्नो आत्मबललाई बलियो बनाउनु होला। हामी सम्बन्धित व्यक्ति र त्यसपछि अन्य तपाईहरुको साथीको विषयमा पनि यो समस्यालाई गम्भीरताका पूर्वक सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र तपाईसँग हाम्रा टिमका साथीहरूले थप विस्तृत जानकारी लिनुहुनेछ र तपाई ढुक्क भएर बस्नुस्। तपाईहरुको मद्दतको खातिर हामी जहिले पनि तपाईहरुको लागि तयार छौँ। समय र जानकारीको लागि धन्यवाद। हामीसँग जोडिनु भयो, तपाईले हामीसँग गुनासो राख्नुभयो, त्यसको लागि धन्यवाद। सुरक्षित रहनुहोला। दर्शक महानुभाव, यति बेला
वैदेशिक रोजगारीमा राम्रो जबको आश्वासन दिएर ठग्नेहरू देशमा मात्र होइन विदेशमा पनि बिगबिगी छन्। विदेशमा सम्म पुगेर नेपालीले स्वयं आफ्नै नेपाली दाजुभाइलाई ठगेका यस्ता घटनाहरू धेरै छन् र हामीले कार्यक्रममा पनि समावेश गरिरहेका छौँ र यस्ता घटनाहरू यस्ता प्रतिनिधि पात्रहरूको यो कथा यो वेदना सुन्दाखेरि तपाईहरू पनि सचेत रहनुहोला। दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। तपाईहरू यति बेला देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ र देशभित्रै पनि कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै प्रश्न रहेका छन्, गुनासो रहेका छन् र सम्बन्धित निकायसँग तपाईहरू कुनै पनि आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बरहरू रहेको छ, जुन नम्बर तपाईहरूको लागि 24 घण्टा उपलब्ध हुनेछ। 166011 2424, त्यसै गरी 980150 72424 र 9884 011 037 तपाईहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र भाइबर र व्हाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेजमा पनि कुनै समस्या छ भने हामीसँग आधिकारिक रूपमा जोडिन सक्नुहुनेछ भने हाम्रो अफिसियल युट्युब च्यानलबाट पनि तपाईहरू हामीसँग जोडिन सक्नुहुनेछ। र हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा पनि तपाईहरू प्रत्यक्ष रूपमा आएर आफ्नो गुनासो र समस्या राख्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्पडेस्कमा 24 घण्टा तपाईले आफ्नो समस्या र गुनासो हामीलाई पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्कार।